नमस्कार। यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुभाष नेपाल। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। संसद विघटन प्रति राष्ट्रिय सभामा चर्को विरोध। पार्टीभित्रको विवादले संसद विघटन हुनु अलोकतान्त्रिक भएको सांसदहरूको भनाइ। विघटन किन हुनु पर्यो, उचित छ कि छैन? राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै राप्रपाद्वारा प्रदर्शन। देश सङ्कटपूर्ण घडीमा रहेकाले राजतन्त्र आवश्यक भएको अध्यक्षहरूको भनाइ। दाहाल नेपाल पक्षको निवेदन फिर्ता नभएको निर्वाचन आयोगद्वारा स्पष्ट। प्रधानमन्त्रीको भनाइमा सत्यता नभएको भनाइ। नेकपामा बहुमत अल्पमतको टुङ्गो चुनाव पछि लाग्ने प्रधानमन्त्री ओलीको भनाइ। दाहाल नेपाल समूह गणतन्त्र विरुद्ध लागेको आरोप। प्राविधिक कारणले छोटो समयमा विद्युत काटिनुलाई लोड सेडिङ भन्न नमिल्ने विद्युत प्राधिकरणको भनाइ। विद्युत चुहावट हुने बढेको स्वीकार। नेपालमा थप 426 जनामा कोरोना संक्रमण पुष्टि। 24 घण्टामा 8 जनाको मृत्यु। 748 जना संक्रमण मुक्त। र फाइजर र बायोएनटेकको खोपलाई डब्ल्युएचओले दियो स्वीकृति। जनसङ्ख्याको आधारमा प्राथमिकता तय गरी वितरण गर्नुपर्ने भनाइ। सुभाष, प्रतिनिधि सभा विघटन भए पनि आजबाट राष्ट्रिय सभाको अधिवेशन भने सुरु भएको छ। सडकबाट आवाज उठाउँदै आएका दलहरूले अहिले संसदभित्रबाट राष्ट्रिय सभाभित्र पनि चर्को रूपमा आवाज उठाएका छन्। पक्कै पनि विभिन्न दलका नेताहरूले बोल्ने क्रममा चाहिँ संसद विघटन असंवैधानिक भएको भनेर एकमत देखिएको छ भने कतिपयले पार्टीभित्रको आन्तरिक किचलोको कारण चाहिँ संसद विघटन गर्नु चाहिँ असंवैधानिक हो, संविधान विपरीत हो भनेर तर्क पनि गरेका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ राष्ट्रिय सभा बैठक सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी ओलीले देशलाई राजनीतिक दुर्घटनाको बिन्दुमा पुर्याएको आरोप लगाएको छ। शुक्रबारबाट सुरु भएको राष्ट्रिय सभा बैठकमा बोल्दै कङ्ग्रेस सांसद जितेन्द्र देवले देश असाध्यै जटिल अवस्थामा प्रवेश गरेको र यहाँबाट उद्धार हुन्छ कि हुँदैन भन्ने गम्भीर चिन्ता उत्पन्न भएको बताएका हुन्। सांसद देवले पार्टीभित्रको समस्यामा संसद विघटन गरेर देशलाई खाल्डोमा जाकेको आरोप लगाए। सबै पार्टीभित्र समस्यामा पर्ने अनि पार्लियामेन्ट ल्याएर विघटन गर्ने, देशलाई एउटा त्यही खाल्टोमा झाँक्दिने। दुनियाँमा यस्तो कुनै पनि एउटा देशभक्त लोकतन्त्रवादी अग्रगमन चाहने र जनताको प्रतिनिधि, हामी कम्युनिस्ट हौँ, जनताको प्रतिनिधि भनेको हामी नै हो भन्ने नेताहरूले दुनियाँमा कहीँ पनि यस्तो काम गर्दैन। सांसद यादवले प्रधानमन्त्रीमा देखिएको शक्तिको भोग र संसद विघटनलाई एक आपसमा जोडेर हेर्नुपर्ने बताए। उनले मध्यावधि निर्वाचनको घोषणा गरेको भए तापनि कोरोना र आर्थिक अवस्थाका कारण कसरी चुनाव हुन्छ भन्ने प्रश्न उठाए। नेकपा र सरकारले विदेशीलाई चलखेल गर्न दिएर नेपालको राष्ट्रियता कमजोर पारेको आरोप पनि लगाए। राष्ट्रियतालाई कति बलियो गर्छ? म चाहन्छु कि यो बारेमा नेपालको कम्युनिस्ट पार्टीले, सरकारले र कम्युनिस्ट नेताहरूले यो चलखेलले, उत्तर दक्षिणको यो चलखेलले अहिले जे देखिरहेछौँ हामीले, नेपालको राष्ट्रियतालाई कति बलियो गर्छ, हाम्रो स्वनिर्णयलाई कति बलियो गर्छ, यसको जवाब तपाईहरुले दिनुपर्छ। उनले आफ्नो पार्टीले सर्वोच्च अदालतले गर्ने फैसला मानेर जाने पनि स्पष्ट पारे। सत्तारूढ नेकपा राष्ट्रिय सभा दलका नेता दीननाथ शर्माले दलभित्रको आन्तरिक विवादका कारण प्रतिनिधि सभा विघटन हुनु ठिक नभएको बताए। प्रतिनिधि संस्था दलीय चाहिँ दलभित्रको चाहिँ आन्तरिक अन्तर्विरोध गरेर जनप्रतिनिधि संस्थामा चाहिँ त्यसको चाहिँ असर पर्नु, त्यो पनि त्यति राम्रो, त्यति सुखद चाहिँ अनुभूति भएको छैन। प्रतिनिधि सभा विघटन किन हुनु पर्यो, उचित छ कि छैन, त्यो एउटा छलफलको विषय, अहिले एउटा चाहिँ बहसको विषय बनिराखेको छ। तर पनि यो अहिलेको चाहिँ सन्दर्भमा
जे भयो त्यो चाहिँ राम्रो भएन। अहिलेको सन्दर्भमा प्रतिनिधि सभा विघटन हुनु सही नभएको शर्माको भनाइ थियो। नेकपा विभाजन सिद्धान्त र दर्शनको आधारमा नभई राजनीतिक कारणले हुन लागेको भन्दै शर्माले दुःख व्यक्त गरेका छन्। जनता समाजवादी दलकी नेता प्रमिला कुमारीले प्रतिनिधि सभा विघटन गर्ने कदमलाई महेन्द्रको 2017 सालको कदमकै पुनरावृत्ति भएको बताइन्। यो कदम 2017 साल पौष 1 गते राजा महेन्द्रले चालेको प्रतिगमनकारी कदमकै पुनरावृत्ति हो। यो सामान्य घटना नभई संविधान माथिकै कु हो। प्रधानमन्त्रीलाई वर्तमान संविधानले दिँदै नदिएको अधिकार प्रधानमन्त्रीज्यूले प्रयोग गरी प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्नुभएको हो। सांसद कुमारीले प्रधानमन्त्रीका श्रृङ्खलाबद्ध अभिव्यक्तिले उनमा गणतन्त्र, संघीयता र समावेश विरुद्ध चरित्र देखिएको बताइन्। प्रतिगमनकारीको नेतृत्व गर्दै प्रधानमन्त्रीले संसद विघटन गरेको आरोप समेत उनले लगाइन्। राष्ट्रिय सभामा संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश पेश भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको 7औं बैठकमा प्रधानमन्त्रीको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले अध्यादेश पेश गरेका हुन्। संवैधानिक परिषदको बैठकमा बहुमत पुर्याउन नसकेपछि प्रधानमन्त्री केपी ओलीले 3 जना मात्र भए पनि निर्णय गर्न सक्ने व्यवस्था गर्दै नयाँ अध्यादेश ल्याएका हुन्। नयाँ अध्यादेशमा 3 जना मात्रै सदस्य भए पनि संवैधानिक परिषद सम्बन्धी बैठक बस्न र निर्णय गर्न सक्ने व्यवस्था गरिएको छ। मन्त्री श्रेष्ठले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न अध्यादेश 2077, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077 समेत पेश गरेका छन्। सँगै बैठकमा गृहमन्त्री रामबहादुर थापाले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 पेश गरेका छन्। बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्य र पूर्व सदस्यको निधनप्रति शोक प्रस्ताव पनि पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक पुस 23 गतेका लागि डाकिएको छ। सरकारको असफलता, भ्रष्टाचार, धर्म परिवर्तन, कोरोना महामारी नियन्त्रण लगायतका विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको भिरकोटी मण्डपदेखि रत्न पार्क शान्ति पार्टिकासम्म प्रदर्शन गरेको हो। प्रदर्शनमा राप्रपाको झण्डा, राष्ट्रिय झण्डा र हिन्दू धर्मसँग आस्था राख्ने विभिन्न समूहको झण्डा लिएर प्रदर्शनकारी सहभागी भएका थिए। अध्यक्ष कमल थापाले सभालाई सम्बोधन गर्दै सर्वपक्षीय सम्मेलन मार्फत हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापित गर्न माग गरेका छन्। नभए सडकबाटै आफ्ना मान्यता स्थापित गर्ने चेतावनी दिएका छन्। प्रजातन्त्र र राष्ट्रियताका लागि राप्रपा मार्न र मर्न समेत तयार रहेको बताए। मार्नको निमित्त पनि तयार भएर अब सडकमा आएका हामीले टाउकोमा कफन बाँधेर आएका छौँ। त्यस कारणले गर्दाखेरि यसलाई चेतावनी होइन, यो समयको मागका रूपमा बुझ्नका निमित्त सिंहदरबारका शासकहरू र शीतल निवासका शासकहरूलाई म सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छु। हर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले संसद भङ्ग भएपछि संवैधानिक जटिलता सिर्जना भएको भन्दै राजनीतिक दलहरूले जिम्मेवारीपूर्वक काम नगर्ने हो भने परिस्थिति नियन्त्रण बाहिर जान सक्ने बताए। राजसंस्था अब शासन गर्ने भन्दा पनि रक्षाका लागि चाहिने उनको तर्क थियो। राज संस्थान शासन गर्ने राज संस्था होइन, त्यो जमाना गयो। शासन गर्ने जनताले हो, शासन गर्ने राज संस्था होइन। तर राष्ट्रिय एकताको रूपमा सबैलाई जोड्ने संस्थाको रूपमा राज संस्था आज चाहिन्छ। अर्का अध्यक्ष पशुपति शमशेर जबराले राज संस्था नहुँदा देश अभिभावक विहीन भएको भन्दै नेपालको राष्ट्रिय स्वाभिमान, सार्वभौमिकता र नेपाली जनताको निर्णायकत्वमाथि प्रहार गर्ने काम भएको बताए। यो मुलुकलाई
यो मुलुकको प्रजातन्त्रलाई एउटा दिगो दिशा दिने भयो, एउटा स्थिर आधार दिने हो भने यो मुलुकलाई हिन्दू राष्ट्रको, हिन्दू संस्कृतिको जगमा नबसाली कुनै हालतमा स्थिरता प्राप्त हुँदैन। प्रदर्शनका लागि उपत्यका सहित अन्य जिल्लाबाट समेत राप्रपा कार्यकर्ता काठमाडौँ भेला भएका थिए। भक्तपुरको सल्लाघारी, ललितपुरको लगनखेलका साथै शहीद गेट, दरबार मार्ग, रत्न पार्क लगायतका क्षेत्रमा भेला हुँदै राप्रपा नेता तथा कार्यकर्ता शान्ति पार्टीका पुगेका हुन्। निर्वाचन आयोगले प्रधानमन्त्री केपी ओलीले दाबी गरे जस्तो नेकपाको दाहाल नेपाल पक्षले आधिकारिकता दाबी सहित दिएको निवेदन फिर्ता नभएको जनाएको छ। यसअघि आजै प्रधानमन्त्री केपी ओलीले नेकपा आधिकारिकताको दाबी सहित दाहाल नेपाल समूहले निर्वाचन आयोगमा दिएको निवेदन रेत नपुगेको भन्दै फिर्ता भएको दाबी गरेका थिए। ओलीले सूर्य चिन्ह आफूहरूको नै हुने र नेकपा आधिकारिकताको फैसला चुनावमा जनताले गर्ने दाबी पनि गरेका थिए। निर्वाचन आयोगले दाहाल नेपाल पक्षको निवेदन फिर्ता भएको भन्ने कुरा साँचो नभएको बताएको छ। प्रवासी नेपाली समुदायका अगुवाहरूलाई शुक्रबार भर्चुअल सम्बोधन गर्ने क्रममा सहभागीले सोधेको प्रश्नको जवाफमा ओलीले निर्वाचन आयोगमा दाहाल नेपालले पेश गरेको निवेदन रेत नपुगेर फिर्ता भएको जवाफ दिएका थिए। प्रधानमन्त्री केपी ओलीले आफ्नो नेतृत्वको नेकपा आधिकारिक भएको दाबी गरेका छन्। शुक्रबार प्रवासी नेपाली एकता मञ्चहरूले संयुक्त रूपमा आयोजना गरेको भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै निर्वाचन आयोगमा निवेदन दिँदैमा वैधानिकता प्राप्त नहुने बताएका हुन्। प्रधानमन्त्री ओलीले पार्टीको वैधानिकता निर्वाचन आयोगबाट नभई जनताबाट प्राप्त हुने पनि बताए। आधिकारिकता नपाउने देखेपछि दाहाल नेपाल समूह कागज छातीमा टाँसेर यहाँ छौँ भन्ने अवस्थामा पुगेको उनको आरोप छ। हामी वैधानिकताको दरखास्त हाल्न निर्वाचन आयोग गएका छैनौँ, किनभने हामीलाई जानुपर्ने आवश्यकता छैन। हामी पार्टी हौँ भन्ने कुरा थाहा छ। हामीले हामी यहाँ छौँ है भनेर कागज टाँसेर छातीमा टाँसेर बस्नुपर्ने अवस्था होइन। दुनियाँलाई थाहा छ, देशलाई थाहा छ, दुनियाँलाई थाहा छ, विश्वलाई थाहा छ हामी कहाँ छौँ। उहाँहरू अलपत्र पर्दै हुनुहुन्छ। हामी यहाँ छौँ भनेर छातीमा टाँसेर बस्नुपर्ने, सडकमा पलेटी कसेर बस्नुपर्ने अवस्था आइछ। ओलीले निर्वाचन आयोगले दाहाल नेपाल पक्षको निवेदन रेत नपुगेको भनेर फिर्ता गरेको पनि दाबी गरे। उनले दाहाल नेपाल समूहले निर्वाचन आयोग, अदालत, सडक, सञ्चार माध्यममा गएर तमासा देखाएको समेत बताए। सडकबाट घोषणा गरिएको बहुमतको कुनै अर्थ नहुने भन्दै ओलीले त्यसको फैसला चुनावपछि हुने उल्लेख गरे। हामी उहाँहरू बहुमत छ आफूसँग भनेर कराइरहनु भएको छ सडकमा। बहुमत अल्पमत यसको टुङ्गो अहिले हुँदैन, चुनावपछि हुन्छ। प्रधानमन्त्री ओलीले संवैधानिक प्रक्रिया अवरुद्ध गरेपछि संविधान कार्यान्वयन तथा रक्षाका लागि ताजा जनादेशमा जानु परेको प्रश्नोक्ति दिए। उनले दाहाल नेपाल समूह राष्ट्रपति संस्थामाथि असभ्य आक्रमण र गणतन्त्र विरुद्ध लागेको पनि आरोप लगाए। मर्यादित, सभ्य, सुसंस्कृत समाज हो यो समाज। यति तल गिरेको समाजको रूपमा नारी अस्मितामाथि खेलवाड गर्ने, सर्वोच्च सम्मानित राष्ट्रको संस्थामाथि आक्रमण गर्ने र अमर्यादित बद्ध आक्रमण गर्ने, असभ्य आक्रमण गर्ने, यस प्रकारका क्रियाकलापहरू गणतन्त्रको पक्षमा छैनन्। गणतन्त्रको विरुद्ध तपाईँहरू यसरी नलाग्नुहोस्। आफू विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराउने क्रममा सभामुख अग्नि सापकोटाले किर्ते शनाखत गरेको आरोप पनि प्रधानमन्त्री ओलीले लगाए। संसदका प्रस्तावहरूलाई निर्णयार्थ पेश नगरेर सभामुखले छिमेकीसँगको सम्बन्ध पनि अप्ठ्यारोमा पारेको गुनासो गरे। प्रधानमन्त्री ओलीले आफूले मेहनतका साथ काम गरिरहेकाले धेरै चिन्ता लिनुपर्ने र निराश हुनुपर्ने अवस्था नभएको समेत दाबी गरेका छन्। सरकारका प्रवक्ता पार्वत गुरुङले वर्तमान सरकार काम चलाउ नभएको बताएका छन्। शुक्रबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजना गरिएको पत्रकार सम्मेलनमा मन्त्री गुरुङले प्रतिनिधि सभा विघटन भए पनि सरकार काम चलाउ नभएको बताएका हुन्।
मन्त्री गुरुङले संसदको पुनर्स्थापनाको माग छाडेर चुनावप्रति लक्षित हुन समेत सबै राजनीतिक दललाई आग्रह गरे। सरकारले आफ्नो सबै प्रक्रियाहरू पुरा गरिसकेको छ र निर्वाचन आयोगले पनि त्यसको निम्ति सुरुवात गरिसकेको अवस्थामा अब हामी अलमल भएर अब फेरि पनि संसद पुनर्स्थापना हुन्छ भन्ने विश्वास लिएर होइन, अब चुनावको तयारीको निम्ति हामी सबै तयारी हौँ भन्ने पनि म आज यो पत्रकार सम्मेलन मार्फत म आह्वान गर्न चाहन्छु। मन्त्री गुरुङले प्रतिनिधि सभा विघटनपछि केही अन्यल सिर्जना भए पनि त्यस्तो अन्यल र भ्रममा नपर्न समेत आग्रह गरे। सरकारले गरेका सबै काम संवैधानिक भएको तर्क गर्दै मन्त्री गुरुङले संवैधानिक तर्फबाट सरकारले गर्ने निर्णयमा प्रश्न गर्ने ठाउँ नभएको धारणा राखे। उनले सडकमा राजनीतिक एजेन्डा नदेखिएको र राष्ट्रपति संस्थाप्रति नै असभ्य नारा लगाइएको भन्दै निन्दनीय भएको बताए। सरकारको विरोध गरेको चुनावी एजेन्डा मात्रै भएको र सडकमा जाने बहाना मात्र भएको उनको भनाइ छ। मन्त्री परिषदले विद्युतीय ग्रिड आधुनिकीकरण आयोजनाको लागि एडिबीबाट प्राप्त हुने अमेरिकी डलर 156 मिलियन बराबरको ऋण सहायता स्वीकृति गर्ने निर्णय गरेको छ। बैठकले नेपालको सगरमाथाको शिखरको उचाइ 8848.86 मिटर भएको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै बैठकले प्राइभेट फर्म रजिस्ट्रेसन 13औं संशोधन नियमावली 2077 स्वीकृति गर्ने निर्णय पनि गरेको छ। नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल र तटस्थ बस्दै आएका उपाध्यक्ष वामदेव गौतम बीच आज भेटवार्ता भएको छ। गौतम दाहाललाई भेट्न ललितपुरको खुमलटार स्थित निवास पुगेका थिए। भेटमा नेकपा विभाजन पछिको राजनीतिक परिस्थितिका विषयमा छलफल भएको बुझिएको छ। गौतमले प्रधानमन्त्री ओलीको गलत कदम भएको बताएपछि विभाजित पार्टीको दुवै समूहमा नलाग्ने बताउँदै आएका छन्। ओली र दाहालले भने उनलाई आफ्नो साथ दिनको लागि आग्रह गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा ओली दाहाल समूहमा विभाजित भएको छ। तर गौतम भने दुवै समूहमा सहभागी नभएर तटस्थ बसेका छन्। उनले पछिल्लो समय विभाजित नेताहरूलाई मिलाउने प्रयास समेत गरिरहेका छन्। नेकपाको तत्कालीन 9 सदस्य सचिवालय मध्ये महासचिव विष्णु पौडेल, ईश्वर पोखरेल र रामबहादुर थापा प्रधानमन्त्री ओलीको समूहमा रहेका छन्। बाँकी सदस्य दाहाल नेपाल समूहमा छन्। दाहाल नेपाल नेतृत्वको नेकपाले प्रदेश 2 को संसदीय दलको नेता सत्यनारायण मण्डललाई हटाउने तयारी थालेको छ। मण्डललाई प्रधानमन्त्री केपी ओलीको प्रतिनिधि सभा विघटन गर्ने निर्णयमा साथ दिएको भन्दै उनलाई हटाउने तयारी स्वरूप दाहाल नेपाल समूहले उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको छ। 17 जना प्रदेश सभा सदस्यको हस्ताक्षर सहित अविश्वासको प्रस्ताव संसदीय दलका उपनेता रामकुमार यादवलाई दाहाल नेपाल पक्षका नेताहरूले बुझाएका छन्। पार्टी विभाजनपछि मण्डलले ओली नेतृत्वको नेकपाको प्रदेश 2 को इन्चार्जको जिम्मेवारी समेत पाएका छन्। आइतबार संसदीय दलको बैठक बोलाएर मण्डललाई हटाउने दाहाल नेपाल समूहको तयारी देखिएको छ। संसदीय दलको नयाँ नेता दाहाल नेपाल समूहका शत्रुधन महतोलाई बनाउने तयारी भइरहेको छ। प्रदेश 2 मा नेकपाको 32 प्रदेश सभा सांसद रहेकोमा दाहाल नेपाल पक्षले 20 जना सांसद आफ्नो पक्षमा भएको दाबी गर्दै आएका छन्। नेकपाको संसदीय दलमा पूर्व माओवादी मध्येबाट दिलीप शाह र पूर्व एमालेबाट लगनलाल चौधरी र अनिता यादव कुनै पनि समूहमा खुलेका छैनन्। नेकपा दाहाल नेपाल समूहका नेता डाक्टर भीम रावलले विभिन्न काण्डमा मुछिएका व्यक्तिलाई मन्त्री बनाएर प्रधानमन्त्री ओलीले आफ्नो असली रूप देखाएको आरोप लगाएका छन्। नेकपा सुदूरपश्चिम प्रदेशको बैठकलाई सम्बोधन गर्दै नेता रावलले काठ तस्करी गरेको मुद्दा खेपिरहेका व्यक्तिलाई मन्त्री नियुक्त गर्नु, 70 करोड कमिसन माग्ने व्यक्ति प्रिय पात्र बन्नुले प्रधानमन्त्रीको चरित्र सबैले बुझिसकेको बताए। काठ तस्करी गर्यो भनेर जसलाई मुद्दा अदालतमा लागेको छ त्यो केपी शर्मा ओलीको वन मन्त्री हुनु त एउटा सञ्चार मन्त्री थिए। ती सञ्चार मन्त्रीले 70 करोड कमिसन मागेको कुरा उहाँकै मुखार बिन्दबाट हामीले समाचार माध्यममा सुन्यौँ। त्यस्तो व्यक्तिलाई केपी शर्मा ओलीजीले काभ्रेमा गएर भन्नुभयो
सबै नेता तरजमा हाले एकतिर, मेरो यो मन्त्री एक्लै तिनीभन्दा गरौँ, ठिकै हो, 70 करोड हाले पनि त अरू मन्त्रीभन्दा गरौँ त हुने नै। नेता रावलले प्रधानमन्त्री ओलीले विदेशी एजेन्टसँग गोप्य वार्ता गर्दै देशको स्वाधीनतामाथि आँच आउने काम गरेको आरोप पनि लगाए। 2 वर्षपछि हुने निर्वाचनलाई अगाडि नै गराउन खोजेर प्रधानमन्त्री ओलीले राष्ट्रलाई आर्थिक भार थपेको उनको भनाइ छ। गृहमन्त्री रामबहादुर थापाले देशमा स्थिरता र स्थायित्व कायम गर्न सरकारले संसद विघटन गरेको दाबी गरेका छन्। शुक्रबार ललितपुरमा आयोजना गरिएको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेकपा ओली समूहका नेता समेत रहेका थापाले देशमा स्थायित्व ल्याउन निर्वाचनको घोषणा गरेर सरकारले अग्रगामी कदम चालेको बताए। यो अग्रगामी कदम हो, यो ठुलो राजनैतिक कदम हो। देशमा फेरि स्थायित्व ल्याउनको निम्ति र फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नको निम्ति यो अपरिहार्य थियो। मन्त्री थापाले देशमा स्थिरता चाहने पक्षले संसद पुनर्स्थापनाको माग गर्दै आन्दोलन गरिरहेको र उनीहरू अस्थिरताको पक्षमा भएको पनि आरोप लगाएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कृत्रिम मूल्य वृद्धि गर्ने व्यवसायीलाई कारवाही गर्ने बताएका छन्। शुक्रबार ललितपुर उद्योग वाणिज्य महासङ्घको 41औं वार्षिक साधारण सभालाई उद्घाटन गर्दै उनले विभिन्न वस्तुहरूमा कृत्रिम मूल्य वृद्धि भएको गुनासो आइरहेकाले व्यवसायीहरू नसच्चे सरकारले अनुगमन गरी कारवाही गर्ने बताएका हुन्। निजी क्षेत्रलाई स्वतन्त्र रूपमा छाडिएको अवस्थामा व्यवसायीहरूले मूल्य वृद्धि गरेर बजारलाई महँगो बनाएको पनि मन्त्री भट्टले बताए। नियन्त्रण हुनुपर्छ, उहाँहरू त्यो गर्ने जुन प्रवृत्ति छ उहाँहरूलाई समयमै सचेत बनाइदिन मैले आग्रह गर्छु। होइन भने अब हामी बाध्य भएर अनुगमन गर्ने र गल्ती गर्नेलाई फेरि नछोड्ने प्रण मैले गर्दै आएको छु र यो कुरो यहाँहरूले सम्बन्धित आफ्नो सङ्गठनमा तलैसम्म आफ्ना सदस्यहरूलाई सर्कुलर गरिदिँदा राम्रो हुन्थ्यो, यो मेरो आग्रह हो। उद्योगी व्यवसायीहरूलाई सरकारले विभिन्न सहुलियत र सुविधा दिएको, तर केही उद्योगी व्यवसायीले अस्वाभाविक मूल्य वृद्धि गराई बजारलाई प्रभावित पारेको मन्त्री भट्टले बताएका छन्। तर पनि सरकारले उत्पादन बढाउन, लगानी आकर्षित गर्न काम गरिरहेको उनको भनाइ छ। मन्त्री भट्टले अहिले दाल, फलाम, सिमेन्ट लगायतको वस्तुहरूमा अत्याधिक मूल्य बढेको गुनासो आएकाले मूल्य वृद्धि नियन्त्रण आफै गर्न उद्योगी व्यवसायी सङ्गठनलाई आग्रह गरे। आफै मूल्य वृद्धि नियन्त्रणमा नआए सरकार बाध्य भएर अनुगमन गर्ने र गल्ती गर्नेलाई नछाड्ने पनि मन्त्रीले बताएका छन्। सुभाष, नेपालमा धेरै अगाडि होइन, केही समय अगाडि 18 घण्टासम्म लोडसेडिङ थियो। लोडसेडिङ हटेपछि नागरिकहरू खुसी भएका थिए, उनीहरूको जीवनस्तर नै फेरिएको थियो। तर पछिल्लो समय केही महिना मात्रै भएको छ, राजधानीसहित देशका मुख्य सहरमा साँझ बिहान दिउँसो जुनसुकै समय पनि झ्याप्ती बत्ती जाने समस्या भएपछि नागरिकले असन्तुष्टि व्यक्त गर्न थालेका छन्। यहाँले भने जस्तै यता प्राधिकरणले दिएका जवाफमा नागरिक त्यति विश्वस्त हुन सकेका छैनन्। प्राविधिक समस्याका कारण चाहिँ विद्युत आपूर्तिमा समस्या भएको भनेर एकहोरो प्रश्नोक्ति विद्युत प्राधिकरणले दिँदै आएको छ। र यसै सम्बन्धी थप खबर, नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ गर्नुपर्ने अवस्था नरहेको बताएको छ। प्राधिकरणले 3 वर्ष अघि नै लोडसेडिङ अन्त्य भइसकेको र फेरि लोडसेडिङ गर्नुपर्ने अवस्था नआएको बताएको हो। अघोषित लोडसेडिङ सुरु भएको र विद्युत आपूर्ति व्यवस्थापन गर्न नसकेको भन्ने खबरहरू सार्वजनिक भइरहँदा प्राधिकरणको यस्तो धारणा सार्वजनिक भएको हो। प्राधिकरणले केही स्थानमा प्राविधिक कारणले छोटो समय विद्युत आपूर्तिमा अवरोध हुनुलाई लोडसेडिङ भन्न नमिल्ने तर्क गरेको छ। पुरै लागिरहेको छ, यसमा कुनै पनि ती प्राविधिक हुन् या अरू समस्या हुन् त्यो तत्काल हामी समाधान गर्न सक्षम छौँ, लागिरहेका छौँ र यसमा कुनै पनि लोड सेडिङ हुने भन्ने खालको चाहिँ भ्रमहरू या त्यसमा चाहिँ त्यसपछि त्रस्त हुन जरुरी छैन। लोड सेडिङ अब कुनै पनि हालतमा हुँदैन र अबको वैशाख जेठदेखि हामीसँग त अझ बढी बिजुली बढी हुने अवस्था छ। त्यस्तो अवस्थामा हामीले निर्यात गर्नुपर्ने अवस्था छ भने अब आपूर्ति कम हुने भन्ने त सवालै छैन।
निर्देशक हितेन्द्र साक्यले कोभिडका कारण विद्युत चुहावट करिब 1.5% बढेको बताए। यस वर्ष 14.5% चुहावट झार्ने लक्ष्य लिए पनि गत वर्षको 15.27% हाराहारीमा कायम गर्न सक्षम हुने गरी काम भइरहेको उनले बताएका छन्। नेपालमा थप 426 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 5225 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 273 जना पुरुष र 153 जना महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,61,019 पुगेको छ। काठमाडौँ उपत्यकामा 167 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 134, भक्तपुरमा 15 र ललितपुरमा 18 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै प्रदेश 1 मा 35, प्रदेश 2 मा 8, बागमती प्रदेशमा 205 र गण्डकी प्रदेशमा 39 संक्रमित थपिएका छन्। लुम्बिनी प्रदेशमा 80, कर्णाली प्रदेशमा 3 र सुदूरपश्चिम प्रदेशमा थप 56 जनामा संक्रमण पुष्टि भएको हो। अहिले देशभर सक्रिय संक्रमितको संख्या 6048 रहेको छ। तीमध्ये 3158 जना संस्थागत आइसोलेसनमा रहेका छन्। होम आइसोलेसनमा रहनेको संख्या 2890 रहेको छ। आइसियुमा 234 जना र भेन्टिलेटरमा 35 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 748 जना संक्रमित निको भएका छन्। निको भएकाहरूको संख्या 2,53,107 पुगेको छ। हालसम्म निको हुनेको दर 97% रहेको छ। पछिल्लो 24 घण्टामा संक्रमणबाट 8 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या नेपालमा 1864 पुगेको छ। हालसम्म 19,37,702 जनाको PCR परीक्षण गरिएको छ। हाल देशभर 367 जना क्वारेन्टिनमा बसिरहेका छन्। प्रधानमन्त्री केपी ओलीले कोरोनाको खोप ल्याउनका लागि सरकारले गम्भीरताका साथ तयारी गरिरहेको बताएका छन्। शुक्रबार बालुवाटारमा आयोजित बालबालिकासँग प्रधानमन्त्री कार्यक्रममा प्रधानमन्त्री ओलीले छिटोभन्दा छिटो खोप ल्याउने विषयमा छलफल भइरहेको बताएका हुन्। खोप कहिले पाइन्छ भन्ने बालबालिकाको जिज्ञासामा प्रधानमन्त्री ओलीले निजी क्षेत्रलाई पनि खोप ल्याउन अनुमति दिने र सरकारका तर्फबाट पनि छिटो ल्याउने गरी तयारी भइरहेको बताए। सरकार अत्यन्तै गम्भीरताका साथ तयारी गरिरहेको छ र छिटैभन्दा छिटै भ्याक्सिन ल्याउनका लागि आज पनि हामी छलफल गरिरहेका थियौँ। निजी क्षेत्रलाई पनि भ्याक्सिन ल्याउनका लागि अनुमति दिने। प्रधानमन्त्री ओलीले विश्व स्वास्थ्य सङ्गठनबाट आफूहरूले कोभ्याक्स अन्तर्गतको खोप आउने भए तापनि त्यो अलि ढिला हुने भएका कारण त्योभन्दा अगाडि नै खोप खरिद गर्ने बताए। उनले खोप खरिद गर्दा विशेष गरी छिमेकी मुलुकमा बनेका र नेपालको जस्तै हावापानी, खानपिनमा प्रयोग र परीक्षण गरिएको खोपमा जोड दिएको बताए। नेपाली कङ्ग्रेसको कोभिड-19 अनुगमन समितिले नेपाल चिकित्सक सङ्घसँग छलफल गरेको छ। कङ्ग्रेसको कोभिड-19 अनुगमन समितिका संयोजक तथा नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले शुक्रबार नेपाल चिकित्सक सङ्घको कार्यालयमा सङ्घसँग छलफल गरेका हुन्। छलफलमा नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीले कोरोना महामारीका बेला अग्रपङ्क्तिमा खटिएका स्वास्थ्य कर्मीलाई सरकारले घोषणा गरेको भत्ता नदिएको गुनासो गरेका थिए। त्यो पोस्ट कोभिड जुन डिसेबिलिटीको छ त्यो बारेमा सरकारले एड्रेसै गर्दैन। मेरो त करियर सक्यो नि। अब छुट्टी, अब म बिरामी भएपछि त मेरो छुट्टी, म स्वास्थ्य कर्मी भएँ, म बिरामी भएँ, म हस्पिटल आउन सक्दिनँ, त्यो छुट्टी सक्यो त आइज भनेर भन्छ। अब स्टेरोइड खाइरहेको छ, रोगसँग लड्न सक्ने क्षमता चाहिँ अक्सिजन लगाएर हस्पिटल जाने स्वास्थ्य कर्मीको त अस्त व्यस्तै छ क्या हजुर। महतले सरकारले चिकित्सक तथा स्वास्थ्य कर्मीलाई दिने भने घोषणा गरेको भत्ता उपलब्ध गराउन कङ्ग्रेसले पहल गर्ने आश्वासन दिएका थिए। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कोरोना परीक्षणका लागि बायोमेट्रिक प्रणाली सुरु गरिएको छ। यो प्रणालीबाट कोरोना परीक्षण सुरु गरिएसँगै प्राविधिक त्रुटि हटेर गएको जनस्वास्थ्य प्रयोगशालाको भनाइ छ।
कोरोना परीक्षणका क्रममा विभिन्न समस्या देखिएपछि परीक्षणलाई चुस्त दुरुस्त बनाउन सरकारले कोरोना पीसीआर परीक्षणमा बायोमेट्रिक प्रणाली सुरु गरेको छ। कोरोना परीक्षणका लागि अहिले सरकारले परीक्षण गर्न जाने व्यक्तिले अनिवार्य रूपमा सरकारी परिचय पत्र देखाउने प्रावधान समेत ल्याएको छ। यो प्रणाली सुरु हुनुभन्दा पहिले कोरोना परीक्षण गर्न जानेले जुन नाम र ठेगाना भनेका छन् सोही अनुरूप परीक्षणकर्ताको बिहोरा राख्ने गरिन्थ्यो। तर अहिले कोरोना परीक्षणका लागि अनिवार्य सरकारी परिचय पत्र चाहिन्छ। साथै अहिले पीसीआर रिपोर्ट आउँदा परीक्षणकर्ताको फोटो सहितको विवरण आउने गरेको छ। अहिले चाहिँ हामीले यो कोभिड-19 को पीसीआर रिपोर्ट दिनको लागि चाहिँ अहिले हामीले बायोमेट्रिक प्रणाली सुरु गरेका छौँ र यो बायोमेट्रिक प्रणालीमा कस्तो हुन्छ, स्याम्पल कसको हो, स्याम्पल कलेक्सन गर्ने बेलामै त्यो बिरामीको ठ्याक्कै कलेक्सन गर्ने बेलामै हामीले फोटो लिन्छौँ र रिपोर्ट पनि फोटो समेत नै हामीले दिन्छौँ। पछिल्लो समय पीसीआर परीक्षण गर्न जाने व्यक्तिले पनि सही विवरण नदिने भएका कारण संक्रमित व्यक्तिको विवरणमा त्रुटि हुने गरेको प्रयोगशालाले जनाएको छ। तर हाल बायोमेट्रिक प्रणालीका साथै सरकारले अनिवार्य सरकारी परिचय पत्र देखाउन अनिवार्य गरेपछि परीक्षणका क्रममा प्राविधिक त्रुटि हटेर गएको छ। रिपोर्टको विश्वसनीयता अझै चाहिँ बढेको छ। पहिलाभन्दा बाहिर विदेशमा गएपछि पनि हाम्रो ल्याब त अब यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला आइएसओ पहिलादेखि नै सर्टिफाइड प्रयोगशाला छ र यो बायोमेट्रिक प्रणाली लागू गरिसकेपछि अब रिपोर्टमा जुन पहिला विभिन्न किसिमका जुन समस्याहरू देखिया थियो त्यो समस्यामा चाहिँ अहिले धेरै नै कमी आएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हाल दैनिक 200 देखि 300 को हाराहारीमा कोरोना परीक्षणका लागि रियालको नमुना संकलन हुने गरेको छ। अहिले विदेश जानका लागि कोरोना परीक्षण गर्न जानेको संख्या धेरै भएको जनस्वास्थ्य प्रयोगशालाको भनाइ छ। साथै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कोरोना परीक्षणका लागि अनलाइनबाट पनि आवेदन दिन सकिने प्रयोगशालाले जनाएको छ। एबी न्यूज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। जनता समाजवादी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी बीच एकता घोषणा भएको छ। शुक्रबार दुवै पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा ललितपुरमा एक कार्यक्रमको आयोजना गरी दुई पार्टी बीच एकता घोषणा भएको छ। एकता घोषणा कार्यक्रममा जसपाका अध्यक्ष महन्त ठाकुरले देशमा भइरहेका विभिन्न विभेदको अन्त्य गर्न र राज्यको सबै निकायमा समान प्रतिनिधित्व गराउन जसपाले सङ्घर्ष गरिरहेको बताए। राजको व्यवस्थापनमा सबैले आफ्नो स्थान, आफ्नो योग्यता, क्षमता, समाज गतिशील हुन्छ र आजको समाजको माग के छ कि योग्यता, क्षमता, दक्षताको आधारमा उसले चाहिँ आफ्नो स्थान पाउनुपर्छ र हाम्रो सङ्घर्ष चाहिँ त्यसैको लागि हो। जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतोले देशमा जुन राजनीतिक प्रणाली आए पनि पछि पारिएका समुदायले शासनमा आफ्नो अनुभूति पाउन नसकेका कारण विकल्पमा जसपा चाहिएको बताए। नेपाल बनेको हो, त्यसैले सबैको साझा फुलबारी बन्न सकेन नेपाल र जहिले पनि शासन र संविधान एउटा नस्लको लागि बनाउने विभिन्न कालखण्डमा एउटा नस्लको लागि बनाइन्छ। जनता समाजवादी पार्टीको निर्माण नस्लवादीबाट नेपाललाई मुक्ति दिलाउने हो। जनता समाजवादी पार्टी नेपालले देशमा राजनीतिक विकल्प दिनको निम्ति विभिन्न सङ्घ सङ्गठन तथा पार्टीलाई एकीकृत गर्ने अभियान जारी राख्ने पनि नेताहरूले बताएका छन्। नेपाल टेलिकमले आजदेखि इन्टरनेटमा आधारित टेलिभिजन एनटिटिभी सेवा सुरु गरेको छ। एउटै तारबाट ग्राहकलाई विभिन्न सेवा दिने उद्देश्यले टेलिकमले एनटिटिभीको सुरुवात गरेको हो। सेवा शुभारम्भ गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सेवालाई भरपर्दो र विश्वासिलो बनाउँदै सेवा प्रवाहलाई ग्राहक मैत्री बनाउन निर्देशन दिएका छन्। उनले दूरसञ्चार क्षेत्रमा आविष्कार भएका प्रविधिको अध्ययन गरी नेपालमा पनि सुरुवात गर्न आग्रह गरे। सरल र सहज ढङ्गबाट र सरल ढङ्गबाट सेवाहरू प्राप्त गर्ने जुन प्रविधि छ त्यो प्रविधिको विकास गर्ने, हामीसँग त्यो अध्ययन अनुसन्धान गर्ने, त्यस्तो किसिमबाट नयाँ विकासहरू गर्ने, नयाँ सोचबाट अगाडि बढ्ने।
टेलिकमले उच्च गतिको इन्टरनेट सेवा उपलब्ध गराउँदै आएको फाइबर मार्फत एनटिटिभी सेवा सञ्चालनमा ल्याएको हो। टेलिकमले आजदेखि फाइबर टु दि होम FTTH मार्फत टेलिफोन, इन्टरनेट र टेलिभिजन सेवा प्रवाह गर्न थालेको हो। टेलिकमले 39 जिल्लामा फाइबर सेवा विस्तार गरिसकेको छ। शुक्रबारदेखि काठमाडौँ उपत्यकामा विभिन्न स्थान र बनेपामा एनटिटिभी सेवा सञ्चालनमा आएको छ। कार्यक्रममा टेलिकम सञ्चालक समितिका अध्यक्ष एवं सञ्चार मन्त्रालयका सचिव हरिप्रसाद बस्न्यातले सेवामा गुणात्मकताको साथै दिगो रूपमा सञ्चालन र 24 घण्टा सेवा दिनुपर्ने चुनौती रहेको बताउँदै ग्राहकको गुनासोलाई तत्काल सम्बोधन गर्ने गरी काम गर्न निर्देशन दिए। ट्राफिक प्रहरी महाशाखाले हराएका 22वटा मोटरसाइकल फेला पारी सम्बन्धित धनीलाई जिम्मा लगाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखामा शुक्रबार एक कार्यक्रमको आयोजना गरी महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक SSP जनक भट्टराईले ती मोटरसाइकल सम्बन्धित धनीलाई जिम्मा लगाएका हुन्। मोटरसाइकल हराएको उजुरीका आधारमा महाशाखाको पीडित सहायता इकाइबाट सादा पोसाकमा खटिएका प्रहरी टोलीले उपत्यकाका विभिन्न स्थानबाट उक्त मोटरसाइकल फेला पारी सम्बन्धित धनीलाई फिर्ता गरेको हो। जथाभावी मोटरसाइकल पार्किङका कारण चोरी बढेको भन्दै सवारी साधनमा अतिरिक्त लकको प्रयोग गर्न, अलार्म लगायतका उपकरण जडान गर्न, घर कम्पाउन्डमा पार्किङ गर्दा सचेतता अपनाउन पनि प्रहरीले आग्रह गरेको छ कि छैन भन्ने चाहिँ पहिले सोचेर मात्रै अनि मोटरसाइकल छोडेर चाहिँ जानुपर्छ र सोचेर गर्ने केही उपाय छन्, त्यहाँ केही छन् भने अलिकति यसो मान्छे भएर छेउमा राखिदिने हो कि एकान्तको ठाउँमा होइन, केही यस्तो सानो सानो उपाय लगाइदिने हो कि कसैलाई यसो हेरिदिने भनेर भन्ने हो कि अथवा चाहिँ घरमा राख्दा चाहिँ चेन लक हुइल लक के हुन्छ त्यो लाड राखिदिने हो कि यी आवत उपायहरू चाहिँ प्रयोग गर्नलाई म अनुरोध गर्छु। महाशाखाको टोलीले बनेपा, कपन, धुम्बाराही, कलङ्की, वनस्थली, गोङ्गबु, बौद्ध, थापाथली, ड्रामा सेन्टर, सिनामङ्गल, जोरपाटी, ठमेल, मुलपानी, कलङ्की, ट्याङ्लाफाट, कालोपुल, कमल विनायक, घट्टे कुलो, चाबहिल, पुरानो बस पार्क र बबरमहल लगायतका स्थानबाट मोटरसाइकल फेला पारेको जनाएको छ। महाशाखाका अनुसार पुष महिनाभित्र मात्रै 39वटा मोटरसाइकल अनुसन्धानको लागि ल्याइएको छ भने चोरीमा संलग्न 9 जनालाई पक्राउ गरी मुद्दा चलाइसकिएको छ। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको। कोरोना भाइरस संक्रमणका कारण रोकिएको खेलकुद गतिविधि छिटफुट बाहेक अझै चल्न सकेको छैन। खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले खेल फर्काउन औपचारिक रूपमा निवेदन नगरे पनि खेलकुद गतिविधि सञ्चालन भइरहेका छन्। खेलाडीदेखि खेलसँग आबद्ध पदाधिकारी खेल निर्बाध रूपमा फर्काउन आवाज उठाइरहेका छन्। छिटफुट रूपमा अहिले खेलकुद गतिविधि सञ्चालन हुन थालेका छन्। फुटबलदेखि क्रिकेटका खेलाडीले पुरानो लयमा फर्किन अभ्यास थाल्दा अन्य व्यक्तिगत विधाका खेलाडीले पनि जुर्मुराइसकेका छन्। ब्याडमिन्टनका केही प्रतियोगिता सञ्चालन पनि भइसकेका छन्। भर्चुअल रूपमा केही प्रतियोगिता सुरु भए पनि कोभिड अगाडिको लय खेलकुदमा अझै देखिएको छैन। खेलकुद गतिविधिलाई निर्बाध रूपमा सुचारू गर्न राष्ट्रिय खेलकुद परिषद तयार देखिएको छ। हाम्रा सङ्घहरू अब फुटबल, क्रिकेट लगायतका थुप्रै राष्ट्रिय सङ्घहरूलाई आफ्ना नियमिततातिर मुभ गर्न हामीले निर्देशन गरेका छौँ। सबै सङ्घहरूले सम्भव जे हुन्छ आफ्ना क्लोज क्याम्पहरू, आफ्ना राष्ट्रिय टिमका तयारीहरू, आफ्ना राष्ट्रिय टिमलाई एक्टिभ गराउने विषयमा चाहिँ अगाडि बढिराख्नु भएको छ। खेलकुद गतिविधि कोरोना महामारीका कारण स्थगित गर्न नहुने भन्दै परिषदले खेलाडी पनि मानसिक रूपमा तयार हुनुपर्ने जनाएको छ। खेलकुद गतिविधि स्वास्थ्यको हिसाब राम्रो भएको र कोरोना परास्त गर्ने अस्त्रको रूपमा सबैले प्रचार प्रसार गर्नुपर्ने परिषदको भनाइ छ। स्पोर्ट्स कोभिडको मेडिसिन हो, यसरी सोच्नुपर्छ। स्पोर्ट्सलाई जति मुभ गराउन सकियो कोभिडलाई उति छिटो परास्त गर्ने हो, नत्र हामीसँग अहिले कोभिडको अन्त्य यो हो भनेर अर्को कुनै विकल्प देखिएको छैन। यसर्थ यो अवस्थामा खेलकुद क्षेत्रलाई सबै क्षेत्रहरूले एउटा स्वास्थ्य मन्त्रीले भन्दा पनि
खेलकुदले जति स्पिड पैदा गर्छ स्वास्थ्य मन्त्रालयलाई उति सपोर्ट हुन्छ भनेर बोल्नु पर्यो। अब सामान्य तरिकाले खेलकुद सञ्चालनमा आए पनि सहज तरिकाले अगाडि बढ्न खेलाडीलाई अभ्यासको जरुरी छ। काठमाडौँमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा 2 स्वर्ण पदक हात पारेका करातेका खेलाडी मण्डेकाजी श्रेष्ठले खेलाडीका लागि अभ्यास जरुरी हुने बताए। सबैभन्दा पहिला चाहिँ ट्रेनिङको सञ्चालन गर्न आवश्यक, किन बिना ट्रेनिङ चाहिँ प्रतियोगितामा सञ्चालन गर्न त आफ्नो एफोर्टहरू दिन्छ। अब जस्तो एउटा क्वालिटी छ त्यो दिन सक्दैन खेलाडीले, त्यसको लागि सबैभन्दा पहिला तपाईँको ट्रेनिङलाई नै सञ्चालन गर्नुपर्छ। त्यसपछि प्रतियोगिता गर्न चाहिँ चाँडोभन्दा चाँडो चाहिँ एकदमै चाहिँ भनौँ न यो प्रतियोगिता गरेर चाहिँ अगाडि बढाउनु चाहिँ जरुरी छ अहिलेको टाइममा। अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउने खेलकुद गतिविधि प्रशिक्षण सुचारू भइसकेका छन्, तर घरेलु प्रतियोगिता सुचारू गर्नेमा भने अझै अन्यल देखिएको छ। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली भयो। आज राति प्रदेश 1 र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहे, बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 1 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।